नमस्कार बाबा। नमस्कार। आज चाहिँ हजुरले हजुरको घरमा युगियाको म्याट, युगियाको पिलो र युगियाको नेकलेस चाहिँ घर भित्राउनु भएको छ। हाम्रो काठमाडौँमा हुने आदरणीय फाउन्डर प्रकाश श्रेष्ठ सर जसले चाहिँ कोरियाबाट नेपालको बाबा-आमाहरूको स्वास्थ्यको लागि भनेर चाहिँ यति राम्रो प्रविधिहरू चाहिँ नेपाल भित्राइदिनु भएको छ र त्यसै गरेर चाहिँ हाम्रो सेन्टरमा हुनुहुने हाम्रो आदरणीय ओनर म्याम जसले चाहिँ हजुरहरूको स्वास्थ्यलाई ख्यालमा राख्दै चाहिँ हजुरहरूकै नजिकै ठाउँमै सेन्टरहरू निःशुल्क सेवा सुविधाहरू खोलेर बस्दिनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म प्रकाश श्रेष्ठ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तै दिन रोगीहरूलाई उहाँले कोरियाबाट यति राम्रो प्रोडक्टहरू ल्याएर हाम्रो लागि यति राम्रो सुविधा दिनुभयो, एउटा निःशुल्क रूपमा दिनुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के अरे विज्ञान नेपाल सुरुङ्गा सेन्टरका अनर कला म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो हिमाल चुडाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सुरुङ्गा सेन्टरका हाम्रा मिस अञ्जना राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै टिका टिका म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तो यस्तो रोगीहरूको लागि यो त एउटा सञ्जीवनी बुटी जस्तो मैले चाहिँ एउटा महसुस गरेँ, किनभने म धेरै रोगबाट धेरै पीडित भएको कारणले गर्दा मलाई धेरै रोगहरूबाट अहिले धेरै छुटकारा मिलिसकेको छ। र यो त एउटा सञ्जीवनी बुटी रहेछ, यसलाई चाहिँ सबैले राम्रो तरिकाले सदुपयोग गऱ्यो भने हामी लगायत हाम्रा सन्ततिहरूलाई पनि धेरै फाइदा हुने महसुस गरेको छु। पिल्लो, म्याट घर भित्राउनु भएकोमा खुसी हुनुहुन्छ? धेरै खुसी छु, धेरै खुसी छु मिस, एकदमै अत्यन्तै खुसी छु। हस्, हुन्छ। धन्यवाद बाबा।